नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। हाम्रो देशमा कम लागतमा निर्माण गर्न सकिने भवनहरू सम्बन्धी अध्ययन अनुसन्धान ज्यादै न्यून रहेको अवस्थामा नास्टले यस सम्बन्धी अनुसन्धान गर्न नेसनल बिल्डिङ रिसर्च सेन्टर स्थापना गर्ने भएको छ। सोही रिसर्च सेन्टरको कार्यविधिमाथि छलफल गर्ने उद्देश्यले यही आषाढ 16 गते जुम प्लेटफर्ममा एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। सोही गोष्ठीबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। मानिसको जीविकोपार्जनको अभिन्न अङ्गहरू हुन् घाँस, बाँस र कपास, जसमध्येको एक महत्त्वपूर्ण हाँगा हो भवन अर्थात् बाँस। भूकम्प लगायत प्राकृतिक विपदहरूको उच्च जोखिममा रहेको नेपालमा कम लागतमा निर्माण गर्न सकिने भवन निर्माण प्रविधिहरू बारेको अनुसन्धानहरू ज्यादै न्यून रहेका छन्। यही पक्षलाई ध्यान दिँदै समाजका लागि विज्ञान र समृद्धिका लागि नवप्रवर्तन नाराका साथ अघि बढेको नास्टले नेसनल बिल्डिङ रिसर्च सेन्टर राष्ट्रिय भवन अनुसन्धान केन्द्रको स्थापना गर्ने लक्ष्य लिएको छ। एफोर्डेबल हाउसिङ, लो कस्ट हाउसिङ अर्थात् कम लागतमा निर्माण गर्न सकिने भवन, नेपालको हावापानी सुहाउँदो भवन निर्माण बारेको अध्ययन अनुसन्धानमा सारा जीवन नै समर्पित गर्नुभएका वरिष्ठ इन्जिनियर भुवनेश्वर लाल प्रधानले नास्टलाई प्रदान गर्नुभएको रु 50 लाख धनराशि उपयोग गर्दै कम खर्चिला भवन निर्माण सामग्री तथा प्रविधि मात्र नभई विपद प्रतिरोधी, खाद्य हरियाली लगायतका विषयहरू समेटेर राष्ट्रकै अग्रणी संस्थाका रूपमा नेसनल बिल्डिङ रिसर्च सेन्टरलाई निर्माण गर्न खोजिएको हो। उक्त अनुसन्धान केन्द्र निर्माण कार्यविधिबारे विभिन्न सरोकारवाला निकायहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने उद्देश्यले यही आषाढ 16 गते जुम प्लेटफर्ममा एक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। कार्यक्रममा नास्टका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले स्वागत मन्तव्य व्यक्त गर्दै उक्त अनुसन्धान केन्द्रको स्थापना गर्नुको उद्देश्यबारे जानकारी गराउनु भएको थियो। नेपाली आर्टिफ्याक्टलाई बिर्सन हुँदैन, हाम्रा पुराना हेरिटेजका इम्पोर्टेन्सहरू पनि इन्कर्पोरेट गर्नुपर्छ भन्ने एउटा आशय छ भने अरू यो बिल्डिङ कम्पोनेन्टमा लागिराख्नु भएका थुप्रै विज्ञ सरहरू म्याडमहरू जो हुनुहुन्छ जसको कन्ट्रिब्युसनकै कारणले गर्दा हामी अहिलेको यो ठाउँमा अगाडि उभिराखेका छौँ र हामीले अझै अगाडि बढ्नुपर्ने आवश्यकता देखिराखेका छौँ। त्यसैले यो एरियालाई कभर गर्न सक्ने सबै विज्ञ सरहरूको म्याडमहरूको राय चाहिँ अब अहिले बनाउने कार्यविधि छ त्यो कार्यविधिमा अझै बढी रिफ्लेक्सन आओस् भन्ने हिसाबले हामीले एउटा नेसनल बिल्डिङ रिसर्च सेन्टर नास्टमा बनाउन चाहिराखेका छौँ र त्यसको लागि हामी साँच्चै यसलाई चाहिँ अहिले स्टेक होल्डरको एउटा कन्सल्टेटिभ मिटिङको रूपमा बुझिराखेका छौँ। कार्यक्रममा उक्त नेसनल बिल्डिङ रिसर्च सेन्टरको कार्यविधिबारे विज्ञ परामर्शदाता ओम राजोपाध्यायले प्रस्तुति गर्नुभएको थियो। के कस्ता चुनौतीहरू हुन सक्छन्, समस्याहरू के पर्न सक्छ त यो संस्थालाई भन्दाखेरि एउटा त समान प्रकृतिको काम गर्ने बाह्य निकायहरूले असहयोग गर्न सक्छ। भर्खरैको मैले उदाहरण दिएको सुदृढीकरण समिति जुन छ यो त हाम्रै फङ्सन भयो, तपाईँहरू किन यसमा काम गर्नुहुन्छ र यो पर्दैन भन्ने जस्तो किसिमको आफ्नो अलिकति इगोको प्रब्लमहरू पनि होला, त्यहाँ ट्रस्टको इस्युजहरू हुनसक्छ। त्यो सम्भावित चुनौतीलाई पनि हामीले निराकरण चाहिँ गर्नुपर्ने हुन्छ। अर्को अब गुणस्तरको पार्टमा कुरा गर्ने हो भने नेपाल गुणस्तर र नापतोल विभागले सोल अथोरिटी पाएको छ होइन, कानुनी आधार नै उहीसँग मात्रै छ र त्यसो हुँदाखेरि हामीले अनुसन्धानको क्रममा गुणस्तरहरू तोक्ने कुराहरू गर्दाखेरि यो विभागसँग पनि एकदमै राम्रोसँग कोअर्डिनेट गर्न सकेनौँ भने त्यहाँ पनि असमञ्जसका कुराहरू आउन सक्छन्। प्रस्तुतिमा उहाँले भारत, क्यानाडा, साउदी अरेबिया लगायतका मुलुकहरूले यस सम्बन्धी गरिरहेका काम कारवाहीहरूबारे जानकारी गराउँदै प्रस्तावित अनुसन्धान केन्द्रको कार्यक्षेत्र, कानुनी पक्ष, सम्भावित चुनौती, दीर्घकालीन सोच
आदिबारे प्रस्तुति गर्नुभएको थियो। संगठनको पार्टमा 3वटा मेजर यो फङ्सनल यसमा महाशाखाहरू, एउटा त्यो निर्माण प्रविधि र सामग्रीसँग सम्बन्धित रिसर्चहरू गर्ने महाशाखा, अनि त्यसपछि दिगोर्बथान्चेल बस्तीसँग सम्बन्धित काम अनुसन्धानहरू गर्ने महाशाखा, त्यसपछि अब ल्याबहरू नै भयो, प्रयोगशालाहरू, र त्यसपछि त्यो अघि भनिएको जस्तै रिसोर्स मोबिलाइजेसन गर्नको लागि एउटा कोर्स जुन इस्टाब्लिस गर्छौँ, त्यो अनुसन्धान कोर्स सञ्चालन गर्ने एउटा महाशाखा, र त्यसपछि इन्टरनल म्यानेजमेन्टको लागि आन्तरिक व्यवस्थापन महाशाखा यसमा प्रस्ताव गरेर कतिजना कर्मचारी कुन कुन तहको कति चाहिने हुन्छ, कसरी यसलाई चाहिँ बनाउनुपर्छ होला भन्ने जस्तो एउटा प्रस्ताव पनि, सङ्गठनको स्वरूप पनि मैले पेश गरेँ। कार्यक्रमको दोस्रो सत्र प्रतिक्रिया तथा विज्ञ मण्डलको छलफल सत्रमा मन्तव्य व्यक्त गर्दै सोनाका अध्यक्ष राजेश थापाले उक्त अनुसन्धान केन्द्र परिकल्पनाको इतिहासबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा न्युजिल्यान्डबाट भवन संरचना विज्ञ जितेन्द्र बोहराले उक्त अनुसन्धान केन्द्रको निरन्तरता सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेकाले यसतर्फ विशेष ध्यान दिँदै सहकार्यमा काम गर्न सबैमा आग्रह गर्नुभएको थियो। मेरो विचारमा यो बिल्डिङ भन्ने कुरा चाहिँ इन्जिनियरिङ अथवा आर्किटेक्चरल इन्टिटी मात्रै होइन, यो सोसियो कल्चरल र फाइनान्सियल इन्टिटी पनि हो। किनभने सबभन्दा ठुलो इन्भेस्टमेन्ट मान्छेको लाइफको त इभन नेसनको हेर्ने हो भने बिल्डिङमा छ। अनि त्यसलाई कसरी कस्ट इफेक्टिभ गर्ने अथवा कसरी एफोर्डेबल गर्ने, त्यो सँगसँगै यो सोसियो कल्चरल इन्टिटी पनि हो भने यसमा अब इकोनोमिस्ट पनि चाहिएला, बिल्डिङ टेक्नोलोजिस्ट पनि चाहिएला, सोसियल साइन्टिस्ट पनि चाहिएला, होइन? तिनीहरूलाई कसरी सँगै ल्याउने भने त्यो कुरालाई चाहिँ मेरो विचारमा इम्पोर्टेन्ट तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। उक्त प्यानल डिस्कसन सत्रमा मन्तव्य व्यक्त गर्दै आर्किटेक्ट अन्जु मल्ल प्रधानले आधुनिक निर्माण सामग्री भन्दा पनि स्थानीय स्तरमा उपलब्ध हुने रैथाने निर्माण सामग्रीहरूको अनुसन्धानमा जोड दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। मेजोरिटी जहाँ एक्सेसिबिलिटी छैन, हाम्रो गाउँघरहरू भयो होइन, एक्सेसिबिलिटी छैन, मोडर्न मटेरियल्स बोकेर लाँदा कति महँगो पर्छ, त्यस्तो ठाउँमा पनि लाइक पोस्ट अर्थक्वेक त्यो गल्ती धेरै ठाउँमा भयो नि त। वी लस्ट आवर आइडेन्टिटी नै लस भएको अवस्था छ। सो डेभलपमेन्ट आफ्नो ठाउँमा छ, मोडर्निटीलाई अँगाल्ने आफ्नो ठाउँमा छ, हरेक देशको आफ्नो आफ्नो युनिक एउटा सबै देशमा हुन्छ, आर्किटेक्चरली हुन्छ, सोसियो कल्चरल कन्टेक्स्टमा हुन्छ। We've lost a lot architecturally. बिल्डिङको कन्टेक्स्टमा we've lost a lot of identity in several of our villages है। सो त्यसलाई चाहिँ हुन दिन भएन र नास्ट जस्तो संस्थाले चाहिँ यसलाई अलिकति बढी फोकस गरेर यतातिर लाग्यो भने आई थिङ्क वी क्यान स्टिल रिगेन अ लट अफ व्हाट we've lost। कार्यक्रममा अन्य सरोकारवालाहरूका तर्फबाट सुझाव व्यक्त गर्ने क्रममा जापानबाट संरचना तथा भूकम्प इन्जिनियर डाक्टर झबिन्द्र घिमिरेले उक्त अनुसन्धान केन्द्र सञ्चालनमा लगानीको समस्या समाधानतर्फ विशेष ध्यान पुर्याउने सुझाव दिनुभयो। थुप्रै ठाउँबाट रिसर्चहरू भएका छन्, तर एउटा नेपालको आधिकारिक एउटा इन्स्टिच्युटले त्यसलाई लाइब्रेरी बनाउने, त्यसलाई कम्पाइल गर्ने, भोलि बिहान त्यसलाई सेल गर्ने खालको एउटा इन्स्टिट्युसन थिएन। मलाई लाग्छ नासले यो आइडिया निकालेको असाध्यै मतलब महत्त्वपूर्ण पनि छ, यो नगरी नहुने थियो। मन्तव्यका क्रममा एहेम युनिभर्सिटी जापानका प्राध्यापक नेत्र प्रकाश भण्डारीले नास्टले लो कस्ट हाउजिङ सम्बन्धी अनुसन्धानका क्षेत्रमा सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा स्क्याफका अध्यक्ष टुकलाल अधिकारीले स्नातकोत्तर तथा विद्याबारीका विद्यार्थीहरूलाई पछि उपादेयता हुने किसिमको अनुसन्धान गराउनेतर्फ सोच्नुपर्ने सुझाव दिनुभएको थियो। मन्तव्यका क्रममा इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर हरिराम पराजुलीले उक्त अनुसन्धान केन्द्रका लागि वार्षिक बजेटमा नै निश्चित रकम समावेश गर्नतर्फ पहल गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। यो संरचना कसरी बनाउने, यसमा म एनआरएम बसेको हिसाबले पनि खास गरी बिल्डिङ रिसर्च एउटा चाहिँ यसमा फोकस गरेर यसमा मैले पनि धेरै दिमाग चलाएँ र म एउटा युनिभर्सिटीमा बसेको हिसाबले र गभर्मेन्टमा पछिल्लो समय मैले 5.5 वर्ष बिताएको यो हिसाबले यो हेर्दाखेरि यो अति नै आवश्यक छ। तर हाम्रो अहिलेको पछिल्लो संरचना जुन ब्युरोक्रेटिक हडलहरू यो गर्दाखेरि त्यति सजिलै इस्टाब्लिस हुने र सस्टेनेबल हुनलाई गाह्रो छ। अब किन भन्नुहुन्छ भने
जस्तो अब आवश्यकताको हिसाबले यहाँ धेरै इलाबोरेट गरिराख्नु पर्दैन। यहाँभन्दा अगाडि जसले बोल्नुभयो त्यो उहाँले बोलेका कुराहरूमा मेरो समर्थन छ, त्यो अति आवश्यक छन् र राम्रा छन्। मुख्य कुरा हाम्रो एउटा चाहिँ बजेटिङ र यसको सस्टेनेबिलिटी र यसको साङ्गठनिक संरचना ले फङ्सनिङ गर्नको लागि चाहिँ अब दुई तीनवटा कुरा ख्याल गर्नुपर्ने रहेछ। कार्यक्रममा वरिष्ठ सिभिल इन्जिनियर उमेश बहादुर मल्लले हाम्रा अनुसन्धानहरू विपद प्रतिरोधात्मक किसिमको हुनु जरुरी रहेको खाँचो औल्याउनु भएको थियो। हामीले चाहिँ जो बिल्डिङ कोड ल्यायौँ 1996मा जब म चाहिँ त्यो बेला शहरी विकास मन्त्रालयमा थिएँ, बिल्डिङ कोड ल्याउँदाखेरि हामीले चाहिँ त्यो बेला चाहिँ नि 4 किसिमको क्याटेगोरी बिल्डिङको परिकल्पना गऱ्यौँ हामीले। तर हामीले के भने बिल्डिङ रिसर्च सेन्टर चाहिन्छ भन्नेको त्यो बेला विचार गर्न सकेनौँ हामीले। त्यो एउटा हाम्रो तर्फबाट चाहिँ गल्ती भएको जस्तो लाग्छ मलाई चाहिँ नि। र त्यसपछि चाहिँ के भयो इन्टरनेसनल अब यो कुराहरूमा चाहिँ अब यो धेरै कुराहरू भयो होइन। तर अब एउटा कुरा के एउटा मैले एम्फसाइज गर्न खोजिरहेको छु भने नेपालको चाहिँ अहिलेको परिस्थितिमा यो भल्नरेबिलिटी खास गरी यो वातावरणीय क्लाइमेट चेन्ज र यो डिजास्टरलाई फोकस गर्दाखेरि नेपाल चाहिँ 4th भल्नरेबल कन्ट्री वाटर इन्डस्ट्री डिजास्टर, 11th भल्नरेबल कन्ट्री अर्थक्वेक। त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो बिल्डिङ रिसर्च चाहिँ सुड मोर फोकस्ड अन डिजास्टर भने कता कता लागिरहेको छ, किनभने अहिलेको जुन जनधनको क्षतिदिनु भइरहेछ त्यो कन्टेक्स्टमा हामीले चाहिँ अलिक फोकस गर्नुपर्ने हो कि भन्ने एउटा मलाई लागिरहेछ। मन्तव्यका क्रममा पोखरा विश्वविद्यालयका डाक्टर हेम चौलागाईले समाजको आवश्यकता अनुरूपको अनुसन्धानमा जोड दिने सुझाव दिनुभयो। हाम्रोमा रिसर्चको ट्रेन्ड चाहिँ के भयो भन्नुहुन्छ भने फर्मालिटीको लागि हामीले रिसर्च गरेको मैले अहिलेसम्म फिल गरेको छु। हामीले मास्टर डिग्रीमा पनि फर्मालिटी, हाम्रो पिएचडी पनि फर्मालिटी, अनि हाम्रो विभिन्न संस्थाहरूले तपाईँको चाहिँ हामीले अरू कामहरू गर्दाखेरि पनि हामीले फर्मालिटीमा कामहरू गर्ने, डिग्रीहरू अवार्ड हामीले लिने र हामीले त्यो डिरेक्सनतिर हामी गइरहेको मैले महसुस गरेको छु मोस्ट अफ द केसमा, मोस्ट अफ द सिचुएसनमा। यो प्रबुद्ध वर्गहरू भएको यो बौद्धिक मञ्चमा म के भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले अलिकति तपाईँको यो जुन अलिकति प्र्याक्टिकल ओरिएन्टेड रिसर्च गर्ने, मार्केट ओरिएन्टेड रिसर्च गर्ने र तपाईँको चाहिँ हाम्रो मार्केटले के डिमान्ड गरिरहेको छ, निड के छ त, समाजलाई कुन आवश्यकता छ त, त्यो निडलाई फुलफिल गर्ने गरी हाम्रो तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ पहिचान गरेर त्यसको डिरेक्सनमा अगाडि जाने भूमिका जुन तपाईँहरूले सुरु गर्नु भएको छ यो इन्स्टिच्युटले गर्न, यो सेन्टरले गर्ने भूमिका खेलोस्। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका डाक्टर प्रचण्डमान प्रधानले यस क्षेत्रमा आवश्यक नीति तथा निर्देशिकाहरू निर्माण गर्नुपर्ने सुझाव दिनुभएको थियो। यो रिसर्च गर्ने भनेको चाहिँ मार्केट ओरिएन्टेड गर्ने भन्ने चाहिँ डेफिनेटली हो। यो आजकलको अब चाइनामा हेर्नुभयो भने खालि मार्केट ओरिएन्टेडै रिसर्च हुन्छ। उनीहरूको खर्च गर्ने नै गभर्मेन्टले खर्च नै मार्केट ओरिएन्टेडै गराइदिन्छ र त्यसबाट आउटपुट ठाडै लिन्छ। अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ डेफिनेटली अब पेपरमा बढी रिसर्च हुने र आउटपुट चाहिँ धेरै कम हुने भएको चाहिँ पक्कै हो। तर त्यसो भन्दैमा हामीले रिसर्च छोड्नु हुन्न, एउटा पार्ट त्यो छ। दोस्रो कुरो चाहिँ कहाँ छ भने रुरल र भर्नाकुलर आर्किटेक्चरको कुरोहरू पनि आए। यो चाहिँ मेरो भनाइ चाहिँ के भने यो सबै चिजलाई समेट्नु पर्छ। यहाँ कस्तो भयो भने सबैले आफ्नो विधालाई नै चाहिन्छ भनेको जस्तो पनि देखियो क्या यहाँ चाहिँ। तर मेरो भनाइ के भने हामी त्यो सेक्टरबाट हामी अलिक टाढा बस्नु पर्यो। हामीले चाहिँ कस्तो गर्नु पर्यो, हामी रिसर्च गर्नु पर्यो। चाहे त्यो भर्नाकुलर आर्किटेक्चर होस्, चाहे त्यो अर्थक्वेकसँग चाहिँ हाई राइज बिल्डिङ होस्, चाहे चाहिँ जेसुकै मटेरियल होस् या कम्पोजिट मटेरियल्स। अब जसरी संसार अगाडि बढ्दै जान्छ त्यसमा नयाँ प्रविधिको पनि रिसर्च गर्नुपर्छ, पुराना इन्डिजिनियस टेक्नोलोजीलाई पनि हामीले कायम राख्नु कोसिस गर्नुपर्छ। त्यो भएर यही गर्नुपर्छ, यस्तै गर्नुपर्छ भनेर भन्नुको सट्टामा हामी सानो एउटा अब्जेक्टिभ लिएर चाहिँ यो कामलाई अगाडि बढाउन सक्यो भने एकदमै राम्रो कुरो हो। उक्त कार्यक्रममा क्यानाडामा कार्यरत जियोटेक्निकल इन्जिनियर डाक्टर केशव शर्माले नेपाल र अन्य विकसित मुलुकमा यस सम्बन्धी गरिने अनुसन्धानलाई तुलनात्मक रूपमा व्याख्या गर्नुभएको थियो। अब हाम्रो कोर्सले चाहिँ नेपालमा 70-80% चाहिँ हाम्रो भर्नाकुलर अथवा स्टोन मेसनरी, ब्रिक मेसनरी छ। हाम्रो कोर्सले, युनिभर्सिटीको कोर्सले त्यो चिन्दैन। हामी आरसिसी पढ्छौँ, स्टिल स्ट्रक्चर पढ्छौँ होइन। तर हाम्रो चाहिँ रिक्वायरमेन्ट हाम्रो कोर्सले चिन्दैन। साइन्स भनेको त अब एब्सोल्युट भए पनि इन्जिनियरिङ भनेको त एप्लाइड साइन्स हो। हाम्रो कन्टेन्टमा रिसर्च गर्नको लागि चाहिँ हामीलाई नै चाहिन्छ भन्ने लाग्छ। उनीहरू धेरैजना सरहरूले के भन्नुहुन्छ भने आरसिसी बिल्डिङ चाहिन्छ, यो स्टोन मेसनरी, रोबल मेसनरी, एडोबे हुँदैन भन्नुहुन्छ होइन। तर तपाईँ टर्कीमा हेर्नुभयो, चिलीमा हेर्नुभयो भने हाम्रोभन्दा पर क्यापिटल इन्कम उनीहरूको धेरै हाई छ। टर्कीको 8-9 हजार छ, चिलीको 25-26 हजार छ। तर पनि उनीहरूले चाहिँ म आफै चिलीमा एक हप्ता स्टडी गर्न जानको लागि थुप्रै एडोबे मेसिनरी के अरे स्ट्रक्चरहरू चाहिँ इन्जिनियरिङ
डिजाइन गरेर बनाएको देखेको थियौँ। त्यस कारणले गर्दा हाम्रो सोसियो इकोनोमीले पनि हाम्रो आफ्नो तुरुन्तै हामी सबै मान्छेहरू आरसिसी बनाउन सक्ने कन्डिसनमा छैन र हाम्रो लोकल मेटेरियल युज गरेर बनाउनलाई पनि यस्तो इन्स्टिट्युटहरू चाहिन्छ। अर्को कुरो हाम्रो अहिलेकै बिल्डिङ कोडमा पनि कतिपय कुराहरू चाहिँ हामी चाहिँ यो थम्ब रुलको आधारमा राखिदिएको छौँ। म एउटा मात्रै केस भन्न चाहन्छु। अहिले चाहिँ के भन्छ भने डबल टाइपिङ म्यान्डेटरी भनेर इस्यु आइरहेछ। त्यो डबल टाइपिङ चाहिँ कस्तोमा चाहिने, एक तला बिल्डिङलाई चाहिने हो कि दुई तलालाई चाहिने हो कि पाँच तलालाई चाहिने हो कि कस्तो सोइल कन्डिसन भएकोलाई चाहिने भनेर त्यति क्लियर छैन। र बाहिरको देशमा हेर्नुहुन्छ भने हाम्रो जस्तै इन्फ्रास्ट्रक्चर बिल्डिङ बनाउने ठाउँमा डबल टाइपिङ बनाएको देखिँदैन। सोसियल मिडियामा एक थरीले चाहिन्छ भन्नुहुन्छ, अर्को थरीले चाहिँदैन भन्नुहुन्छ। त्यसले रिसर्च कसले गरिदिनु त्यस्तो रिसर्चहरू? त्यो एउटा मात्रै केस हो। थुप्रो चाहिँ कुराहरू छ। अरू हाम्रो बिल्डिङ कोडमा अहिले रिभाइज पनि भएको छ, तर मोस्टली बिल्डिङ कोडले चाहिँ सुपर स्ट्रक्चर हेरिरहेछ। जियो टेक्निकल आस्पेक्ट चाहिँ ओभरलुक भएको छ। त्यो सायद त्यो लिक्विफेक्सनको कुराहरू होला अथवा सेटलमेन्टको कुराहरू होला। धेरै जियो टेक्निकल आस्पेक्टहरू चाहिँ त्यो चाहिँ के गरेछ भने ओभरलुक गरेछ। त्यस्तो कुरा हेर्नलाई पनि हाम्रो रिसर्चहरू चाहिन्छ। उक्त कार्यक्रममा परामर्शदाता ओम राउतले नयाँ बन्ने भवन संरचनाहरूमा पानी संरक्षणका क्षेत्रहरू, फोहोर मैला व्यवस्थापनका क्षेत्रहरूलाई समेत समावेश गर्ने सुझाव व्यक्त गर्नुभएको थियो। 2-3 वर्ष अगाडितिर होला ढोगी खोला करिडोरमा चाहिँ नि घरहरूमा एक तलाभरि पानी आएको चाहिँ बिर्सेनुहुन्न। मैले त्यो फ्लडलाई चाहिँ नि अब त्यसलाई कसरी मिटिगेट गर्ने र त्यसलाई चाहिँ नि त्यसबाट चाहिँ कसरी बच्ने भन्ने कुरा इन्कर्पोरेट होस् यो यसमा, एउटा कुरा त्यो हो एउटा एस्पेक्ट। दोस्रो एस्पेक्ट भनेको वाटर एज अ भाइटल कमोडिटी होइन। हामीलाई थाहा छ काठमाडौँमा पानीको स्कार्सिटी कस्तो छ। त्यसलाई चाहिँ वाटर सेभिङ, वाटर कन्जर्भेसनको क्षेत्रमा के रिसर्च गर्न सकिन्छ, त्यो रिसर्चले त्यसमा पनि फोकस गरोस् है। एउटा कुरा, दोस्रो कुरा त्यो। र तेस्रो सबभन्दा भाइटल चाहिँ मैले देखेको हाम्रो वेस्टेज होइन, सिवेज डिस्पोजल सिस्टम होइन। अब त्यो जुन अहिले काठमाडौँमा छ त्यो त डिसास्टर्स छ होइन। त्यस कारणले त्यसमा चाहिँ नि के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, यसमा चाहिँ कन्भेन्सनल विजडम र चाहिँ हाम्रो यो इन्डिजिनस नलेजलाई अलिकति नेग्लेक्ट गर्दाखेरि, जस्तै काठमाडौँमा हाम्रो सेप्टिक ट्याङ्कहरू हुन्थ्यो, त्यसलाई बिर्सेर हामीले जाँदाखेरि अहिले अल द रिभर्स आर ओपन सुवर्स होइन। त्यो कुरालाई चाहिँ कसरी अभोइड गर्न सकिन्छ अब नयाँ सहरहरू गर्दाखेरि, नयाँ बिल्डिङ्सहरूमा भन्ने कुरामा चाहिँ फोकस होस्। र यो इन्स्टिट्युसनमा चाहिँ एउटा वाटर एक्सपर्ट पनि त्यसलाई चाहिँ नेग्लेक्ट नगरियोस् भन्दै म सबैलाई फेरि धन्यवाद, नमस्कार। उक्त कार्यशाला गोष्ठीमा युवा अनुसन्धानकर्ताद्वय सूरज गौतम तथा अपिल केसीले प्रविधिलाई सरल तरिकाले प्रयोग गर्न जान्नुपर्ने तथा अनुसन्धानहरूलाई मानव विज्ञान अर्थात् एन्थ्रोपोलोजिकल एस्पेक्टसँग जोडेर हेरिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कुनै पनि हेजार्डहरूलाई सिलोजमा हेर्नुभन्दा पनि त्यसलाई चाहिँ एउटा इन्टिग्रेटेड अथवा मल्टी हेजार्ड एप्रोचमा जाँदाखेरि, जस्तै एउटा बिल्डिङमा लाइटनिङ पर्दाखेरि अथवा भनौँ फायर हेजार्ड पनि त्यसैमा एसोसिएटेड हुन्छ। अब अस्ति भर्खरै मेलम्ची गएर आउँदाखेरि घर एकदमै ठिक छ, स्ट्रक्चरली त्यो केही पनि भएको छैन, तर तपाईँ त्यहाँ हेर्नुहुन्छ भने 2.5 तलासम्म चाहिँ डेब्रिस एग्रेडेसन भएको छ। त्यसैले यी सबै एस्पेक्टहरूलाई विशेष गरी क्यास्केडिङ अफ हेजार्डलाई पनि इन्टिग्रेट गरेर चाहिँ उहाँ काम गर्न जरुरी छ। र नास्ट एज अ नास्टले चाहिँ यो एनबिआरसीको रूपमा चाहिँ के काम गर्न सक्छ भने विभिन्न किसिमका प्रविधिहरू भित्राउन सक्छौँ। हामीले रिसर्च चाहिँ अलिकति फिजिकल एस्पेक्टमा हुन्छ नि, टेक्नोलोजिकल एस्पेक्टमा त गऱ्यौँ। हामी एन्थ्रोपोलोजिकल पर्सपेक्टिभमा चाहिँ बिल्डिङलाई कसरी हेरिरहेका छौँ भन्नेमा चाहिँ कति मिस भइरहेको छौँ कि जस्तो लाग्छ। फर इन्स्टेन्स हामीले चाहिँ अहिले सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्सको तर्फबाट वाट वी आर ट्राइङ टु डु इज नेपालको चाहिँ भर्नाकुलर आर्किटेक्चरको रिसर्चमा चाहिँ वी वान्ट टु इनिसिएट। त्यसमा चाहिँ हामी अहिले रिसर्चमा हामी छलफल गर्दै वाट वी फेल्ट इट architecture perspective is not enough to do the study of a particular vernacular settlement. So we needed a structural engineer to understand all those structural units, research of units. And what we felt that we need to coordinate with the anthropological department of TU or other institutions which are doing research on that aspect. उक्त कार्यशाला गोष्ठीका सभापति नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले समापन मन्तव्य व्यक्त गर्दै नास्टले समाजसँग जोडिँदै रैथाने प्रविधिहरूको संरक्षण गर्दै सबै सरोकारवालाहरूलाई समेटेर उक्त नेशनल बिल्डिङ रिसर्च सेन्टर निर्माण गर्न खोजेको जानकारी गराउनु भएको थियो। हामी यो नेशनल बिल्डिङ रिसर्च सेन्टर जुन बनाउने भन्ने डिसिसन गर्दै थियौँ, त्यो बेलामा कसरी जान सकिन्छ,
यो आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ धेरै मन्थन गन्थन गर्दै यहाँ आइपुगेको थियो। तर आजको यो प्राज्ञिक भेलाबाट तपाईँहरूले जुन आफ्ना भ्यूहरू राखिरहनु भएको थियो, मलाई एकदम इन्करेज भएको छ। हाम्रो होल टिम, नास्टको टिमलाई चाहिँ यसले चाहिँ इन्स्पायर गरेको छ र अगाडि बढ्नको लागि धेरै मद्दत पुग्छ भन्ने मैले अनुभूति गरेको छु। कार्यक्रमका मोडरेटरका रूपमा नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर शङ्कर ढकाल हुनुहुन्थ्यो। यो नेसनल बिल्डिङ रिसर्च सेन्टर सम्बन्धीको रिपोर्टपछि बहुमूल्य बहुउपयोगी मनमोहक वनस्पति अर्किड बारेको यो छोटो रिपोर्ट अबको पालोमा। वनस्पतिहरूमध्ये अर्किड अर्थात् सुनगावा फूल फुल्ने बिरुवा अन्तर्गत धेरै नै विविधता भएका बिरुवा हुन्। पृथ्वीको चिसो भूभागदेखि गर्मी ठाउँसम्म पाइने यी बिरुवा निकै नै मनमोहक पुष्प समूहमा पर्दछन्। रूप, रङ, आकार र प्रकारमा विविधताका साथै लामो समयसम्म फुल्ने हुनाले यी बिरुवाहरू सबैका लागि आकर्षक बनेका हुन्। सुनगावा फूल मौरी लगायत अन्य महत्त्वपूर्ण किराहरूका लागि परागसेचन अर्थात् पोलिनेसनका स्रोत पनि हुन्। नेपालको भौगोलिक बनावट हिमालदेखि तराईसम्म फैलिएको र जलवायुमा विविधता भएको कारणले यहाँ सानो क्षेत्रफलमा पनि जैविक विविधतामा थुप्रै भिन्नता पाइएको छ। त्यसैले उष्ण ठाउँदेखि चिसो ठाउँसम्म पाइने सबै विविधताका सुनगावा यहाँ पाइन्छन्। व्यावहारिक विज्ञानको दृष्टिले हेर्ने हो भने खाना बाहेक मानव जातिले वनस्पतिहरूलाई औषधि, रेसायुक्त अर्थात् फाइबर, विभिन्न बास्नादार वस्तुहरू, निर्माण सामग्री आदिको रूपमा पनि प्रयोग गर्दै आइरहेका छन्। अर्किडको विशेषता यसको सौन्दर्य जस्तै यसमा रहेको औषधिजन्य गुणलाई पनि मानिन्छ। परापूर्व कालदेखि नै प्राकृतिक औषधिको रूपमा अर्किडको उपयोग हुँदै आएको भए तापनि यिनीहरूमा रहेको रासायनिक पदार्थ या भनौं औषधिमूलक तत्त्वको अनुसन्धान भने अन्य औषधिजन्य बिरुवाको तुलनामा कम भएको पाइन्छ। औषधिमूलक सुनगावाको अझै विस्तृत अध्ययन अनुसन्धान बाँकी रहे तापनि हाम्रो देश नेपालमा 90 भन्दा बढी प्रजातिका सुनगावाहरू औषधिजन्य रहेको विभिन्न अध्ययनहरूले जनाएका छन्। सुनगावालाई हड्डी भाँचिएमा, रुगाखोकी लाग्दा, कमजोरी, पेटको रोग लगायत अन्य रोग निदानका लागि प्रयोग गर्ने गरिन्छ। धेरैजसो सुनाखरी रुखमा उम्रन्छन्। लालीगुराँस, चिलाउने, कटुसका रुखहरू भएका ठाउँमा सुनगावा प्रशस्त मात्रामा पाइन्छ। हाम्रो देशमा सुनगावाको उपयोग फूल, तरकारी र औषधिको रूपमा गर्ने गरेको पाइन्छ। तर अर्किडको महत्त्व थाहा नपाएको कारणले होला दिनानुदिन यसको संख्या घट्दो छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। तपाईहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np र हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।